यो आयोजित कार्यक्रममा यस संस्थाको महासचिवको रूपमा म पवन प्रसाद सुयाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र यो कार्यक्रम अलिकति ढिला पनि हुन गयो किनभने सबैको पाबन्दी नै हाम्रो चाहिँ निर्वाचित चाहिँ पदाधिकारीहरूले चाहिँ अर्को ठाउँमा पनि स्वागत गर्ने कार्यक्रम भएको कारणले गर्दा अलिकति ढिला भयो, एकदम प्राप्ति छौँ। र आज यस अनलाइन टिभी पत्रकार सङ्घद्वारा आयोजित नेपाल पत्रकार महासङ्घका निर्वाचित पदाधिकारीहरूलाई शुभकामना आदान प्रदानका कार्यक्रममा सभापतिजीको आसन गरिदिनु हुनुको लागि यस संस्थाका अध्यक्ष श्री जीवन भण्डारीलाई सभापतिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यो आसन ग्रहणकै क्रममा एकदमै जारी राख्दै हामी फेरि पनि यसै रिपोर्ट्स क्लबका अध्यक्ष तथा नेपाली रेडियो नेटवर्कका पनि अध्यक्ष र वरिष्ठ पत्रकार श्री ऋषि धवनलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ सञ्चारकर्मी तथा वरिष्ठ कलाकार तथा लोकदोरी क्षेत्रका एउटा अभिभावक भनेर हामीले चिनिरहने र यस संस्थाका संस्थापक हाम्रा अभिभावक कृष्ण पौडेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब यो आसन ग्रहणको क्रममै जारी भइ नै रहन्छ र हामीले एउटा के गरेका छौँ भने यो नवनिर्वाचित चाहिँ पदाधिकारीहरूलाई चाहिँ यो आसन ग्रहण सँगसँगै चाहिँ हामीले फुलमाला खादा लगाएर चाहिँ स्वागत गर्ने एउटा कार्यक्रम राखिरहेको छौँ। र यो आसन ग्रहणको यो नवनिर्वाचित साथीहरूलाई चाहिँ हामी एकैछिनमा आसन ग्रहण गराउने नै छौँ होइन। र त्यसै गरी यो थोरै सञ्चारिका समूहको महासचिव बिमला चुनखेवालाई पनि आसन ग्रहणको लागि एकदम हार्दिक स्वागत गर्दछु। र मलाई लाग्छ हाम्रो अध्यक्षजीहरू आउँदै हुनुहुन्छ। र यस यो सबैजना साथीहरूलाई हामीले चाहिँ यस संस्थामा आबद्ध गराएर त्यसको शुद्धिकरण गर्ने कामहरू पनि हामी गर्न लागिरहेका छौँ। र आज हाम्रो चाहिँ नयाँ साथीहरू मेम्बरहरूलाई पनि हामीले चाहिँ आज कार्ड तथा यो ज्याकेट चाहिँ यसै नवनिर्वाचित साथीहरूसँग चाहिँ यो हाम्रो पदाधिकारीहरूबाट चाहिँ हामी त्यो चाहिँ सबैलाई कार्ड लगाउने कार्यक्रम पनि छ हाम्रो। र अब आउनु भएको छैन होला उहाँलाई पनि समावेशी उपाध्यक्ष उदय जिएम सायद आउनु भएको छ कि छैन, उहाँ पनि आउनु भएको छैन। महिला उपाध्यक्ष बाला अधिकारी ल भर्खरै हाम्रो चाहिँ महासचिव आइपुग्नुभयो दिदी, यो अलिक तान्दिनु है अलिकति तान्दिनु ल हामी महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेललाई माला र खाता उडाएर एकदमै सम्मान स्वागत गर्दै हुन हार्दिक अनुरोध गर्छु। एकदमै यो स्वागतको कार्यक्रम भएको छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष रमेश पृष्ठ समावेशी उपाध्यक्ष उदयजी महिला उपाध्यक्ष बाला अधिकारी उहाँलाई पनि एकदमै सम्मानका साथ एकदमै माला र खाँदा रोगी लगाएर सम्मान गर्दै अनुरोध गर्दछु। त्यसै गरी महासचिव रोशन पुरीलाई पनि आश्रय ग्रहण सँगसँगै माला र खाँदा र दाई कृष्ण प्रणाललाई पनि यसमा सहभागी हुन अनुरोध गर्दछु। त्यसै गरी खुल्ला सचिव गोविन्द चौलागाई त्यसै गरी महिला सचिव सृजना आर्यन उहाँलाई पनि अगाडि आएर माला र खाना उडेर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी समावेशी सचिव नारायण सुन्दर तिलम्बु त्यसै गरी एसोसिएट
सचिव पवन आचार्य आसन ग्रहण गर्ने अनुरोध गर्छु। त्यसै गरी कोषा अध्यक्ष कलेन्द्र सिजुवाल, त्यसै गरी लेखा समिति संयोजक लेखनाथ न्यौपाने, वरिष्ठ सदस्य रमेश पिष्ट आइपुग्नु भएको छ, उहाँलाई पनि आउँदा आउँदै माला र खादाले एकदम सम्मान गर्छु, अनुरोध गर्छु। त्यसै गरी एसोसिएट केन्द्रीय सदस्य विकास कार्की, विकास कार्कीलाई पनि अगाडि आएर माला र खादा भएर सम्मान र आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी एसोसिएट केन्द्रीय सदस्य कृति भट्टराई, कृति भट्टराईलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। सायद अघि कता हुनुहुन्छ, कृति भट्टराई हुनुहुन्छ जस्तो लाग्यो नि, बाहिर जानुभयो कि, एकचोटि त्यो साथीहरूलाई एकचोटि बोलाइदिनु नै अनुरोध गर्छु है। त्यसै गरी एसोसिएट प्रदेशका अध्यक्ष वैकुण्ठ पराजुली, वैकुण्ठ पराजुली त्यसै गरी एसोसिएट प्रदेशका महासचिव रोयल आचार्य, डम्बर आचार्य पनि भन्नु उहाँलाई चिनिन्छ, रोयल आचार्य उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। हाम्रा एकदमै खुल्ला सचिव गोविन्द चौधरी, खुल्ला सचिव दाइले पनि अगाडि आइदिनु अनुरोध गर्छु। गोविन्द चौधरी भर्खरै लेखा समिति संयोजक पनि आइपुग्नु भएको छ, लेखनाथ न्यौपाने, मलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सचिव सन्चु बोलाउँ, सन्चु बोलाउनलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य ज्ञानु प्रसाद पौडेल, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य मुक्तार विष्ट, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य सरिता विमर्शिना, सरिताजी पनि अगाडि आइदिनु अनुरोध गर्दछु। अब सबै नवनिर्वाचित सदस्यहरू आउने क्रम जारी नै रहनेछ र हामी यो सम्मान तथा स्वागत गर्ने कार्यक्रम चाहिँ जारी राख्दै यो चाहिँ तपाईँको अब चाहिँ हामी अब यो परिवार वितरण गर्ने कार्यक्रममा छौँ। हाम्रो यस संस्थाका साथीहरू धेरै हामीमा आबद्ध हुनुभएको छ र उहाँ साथीहरूलाई चाहिँ हामीले ज्याकेट र परिचय पत्र चाहिँ एकदम आज यो कार्यक्रम मार्फत चाहिँ वितरण गर्ने भन्ने हाम्रो कार्यक्रम छ र म
सबैको एक एकजनाको नाम लिँदै गर्दैछु। एकजना एकजना चाहिँ अगाडि आएर कार्ड र ज्याकेट लगाएर लिइदिनु हुनु चाहिँ अनुरोध गर्दछु। यसको लागि चाहिँ हाम्रो संस्थाका उपाध्यक्ष पुष्प केसी हुनुहुन्छ, कमल बस्नेत नेपाल स्टार टिभी र सबै अगाडि ड्यासमा बस्नुभएको अतिथिहरूलाई चाहिँ यो ज्याकेट र यो कार्ड चाहिँ रञ्जित नर्मन छेत्री के हो रञ्जित छेत्री रविन्द्र थापा डेली अनलाइन मिडिया रविन्द्र थापा ध्रुव श्रेष्ठ A1 टाइम टिभी ध्रुव श्रेष्ठ सञ्जीव पोखरेल सञ्जीव पोखरेल दीपक गुरुङ गोर्खालाई दीपक गुरुङ रञ्जन खनाल शिशिर अधिकारी शिशिर अधिकारी मिलन खत्री मिलनको ल्याउनु न शिशिर सर मिलनको गणेश पौडेल गणेश पौडेल प्रेमराज लामिछाने अजय अलङ्कार कुलु माइकतिर छोराले आवाज पाउँछ चुडामणि भण्डारी चुडामणि भण्डारी राजेन्द्र राजेन्द्र केरु खगेन्द्र राउत खगेन्द्र राउत पङ्कज दाहाल जीवन पाण्डे प्रेम सागर पौडेल सन्तोष निरौला किशोर कुमार श्रेष्ठ किशोर कुमार श्रेष्ठ सागर उप्रेदी सागर उप्रेदी सन्तोष देउजा
जीवन विष्ट जीवन विष्ट कोन बस्ने समीर लामा भास्कर श्रेष्ठ नवीन पाण्डे बर्फको छुट्टो आएछ ज्याकेट चाहिँ लिन आउनुहोस् ज्याकेट पनि छ सबै साथीहरूले जाँदाखेरि ज्याकेट पनि लिएर जानुहोला सबैले र यो जति जति साथीहरूको चाहिँ कार्ड छ यसो तपाईँले खबर पाउनुभयो भने भनिदिनु होला कार्ड लिन जानुहोला संस्थाको मलाई महासचिव पवन खेल अथवा अध्यक्ष जीवन भण्डारी लगायतका हाम्रा पदाधिकारीलाई सम्पर्क गर्नुहोला भनेर तपाईँले आफ्ना साथीहरूलाई पनि भनिदिनु होला र त्यसै गरी अब त्यो मन्तव्यकै क्रममा नवनिर्वाचित आयोजित गरेको हाम्रो साधारण सभा छ अझ जिल्लाबाट यसलाई चाहिँ हामीले अब पब्लिक सबैजना आउने गरे साथीहरू बस्दिनु होला है सदस्य साथीहरू बस्दिनु होला